गर तिम्रो पाको छैन डर मा बसेको छैन फिकर भाव बुझ्नेलाई छैन घर हामीसँग जोडिनु भएको छ एम्बु टाइम्सका सुमित्रा थिङज्यू। उहाँलाई पनि यो किराको बारेमा चाहिँ के छ त तपाईँले अहिलेसम्म बुझिराख्नु भएको एउटा चाहिँ सम्पादन काम गरिराख्नु भएको छ इराकको प्रतिनिधि भएर होइन एम्बु टाइम्सको चाहिँ त्यसको बारेमा चाहिँ इराकमा चाहिँ अब के हुनुपर्छ कस्तो छ यहाँको चाहिँ कन्डिसन होइन यसको बारेमा चाहिँ अलिकति प्रश्न पारिदिनु न किनभने नेपालीहरू बेचिएको होइन हराएको यस्ता कुराहरू धेरै आउँछन् तर हामी हजारौँको भिडमा आज जम्मा भएका छौँ होइन यसकै खुसियालीको साथसाथै यसको बारेमा तपाईँको के छ एउटा राय सल्लाह दिन्छु। इराक चाहिँ यहाँ चाहिँ धेरै बेरोजगारी नि छ नि अनि धेरै रोजगारी चाहिँ कुनै राम्रो नि छ कुनै नराम्रो नि छ जस्तै हुनेलाई राम्रो छ नहुने यस्तो हामी तामाङ जाति यहाँनिर जातिको चाहिँ लोसार नयाँ साल भनौँ न ठुलो पर्व भएको हुनाले चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रकाशमा भएर पनि यसरी जम्मा भएर रमाइलो गर्दछ। अनि के छ तपाईँलाई चाहिँ अब जस्तो नेपाल सरकारले प्रतिबन्ध गरिराखेको छ त्यसको बारेमा चाहिँ तपाईँको चाहिँ के छ सल्लाह सुझाव नेपाल सरकारलाई? नेपाल सरकारले यताको लागि नि सलाम दिए भनेर बेरोजगारीको लागि रोजगारीको लागि सलाम के छ नेपाल सरकारले प्रतिबन्ध गरेको असर नेपाली कामदारहरूलाई यहाँ के छ? हुन्छ धन्यवाद तपाईँको सहयोगको लागि। अब हामीसँग जोडिनु भएको छ यो 2855 फक्लो सोनाम लोसारको लागि नेपालबाट आमन्त्रित पाहुना कलाकार वनको शेर्पाज्यू। उहाँ चर्चित कलाकार पनि हुनुहुन्छ। उहाँ पनि इराकमा आउनुभएको छ। नेपाल सरकारबाट प्रतिबन्धित देश इराकमा आउँदाखेरि उहाँलाई के कस्तो महसुस भयो यहाँको माहौल देखेर 2855 सोनाम लोसारमा आउँदाखेरि हजारौँको भिड देख्दाखेरि यहाँलाई कस्तो खालको के महसुस भयो यसको बारेमा जानकारी लिन्छौँ। सम्पूर्णलाई नमस्ते उपस्थित होला भन्न चाहन्छु र मलाई चाहिँ विशेष गरी
छ डिस्कस छ भनेर चाहिँ हामीले कुरोहरू धेरै सुनेको थियो र वास्तविकता चाहिँ हामीले यहाँ पुग्दाखेरि चाहिँ त्यो चाहिँ होइन छ। तर हामी यहाँ भनेको चाहिँ जस्तो कि नेपाल दाजुभाइ दिदी बहिनी हो उहाँहरू सम्पूर्ण मिलेर बसिरहनु भएको रहेछ र जस हामीले सोचेको भन्दा चाहिँ धेरै फरक रहेछ। जस मलाई चाहिँ यहाँ आएर मलाई अति नै खुसी लाग्यो र यसो गरी हाम्रो नेपाल दाजुभाइ दिदी बहिनीहरू यसो गरी जम्मा हुन्छ होला यसरी भेट हुन्छ भनेर सोचेको पनि थिएन। जस अब आज प्रोग्राममा भेट भयो अत्यन्तै खुसी छु म। धन्यवाद गुणको शेर्पाज्यू। अब हामी हजारौँको भिडमा यसरी उपस्थित भएका छौँ नेपाली श्रमिकहरू होइन। तर नेपाल सरकारले हामीलाई चाहिँ प्रतिबन्ध लगाइरहेको छ। यसको विडम्बना हाम्रो नेपाली चेलीबेटी बेच्नको लागि पनि अब सहज भइराखेको छ। यो अवस्थामा तपाईँहरू एउटा राष्ट्रिय कलाकारको हिसाबले यहाँ आइसके पश्चात तपाईँले नेपाल सरकारलाई चाहिँ के गरिदिनु पर्छ इराकमा जस्तो लाग्छ इराकको विषयमा विशेष गरी? किनकि भने हामी नेपाली किन गभर्मेन्टले त्यति जस्तो के हाम्रो गाउँमा रोजगारी के दिनु सक्दैन भने चाहिँ त्यस्तो ठाउँमा पाबन्दी गर्नु नै मलाई उचित जस्तो लाग्दैन। र यहाँ त्यस्तो खास त्यस्तो सोचेको जस्तो चाहिँ खास त्यस्तो केही पनि छैन र एकदम शान्ति छ र सम्पूर्ण यहाँ चेलीबेटीहरू दाजुभाइहरूसँगै आफ्नो नेपालमा देशमा जस्तै मिलिरहेछ र यहाँ जस्तो बम बारुद भन्ने कुरोहरू छ त्यस्तो केही पनि छैन। र म चाहिँ त्यही भन्छु जस यहाँ एकदम जस्तो कि एकदम खुल्ला छ नेपाल जस्तै छ र त्यस्तो हामीले पाबन्दी गर्नुपर्छ जस्तो मलाई केही पनि लाग्दैन। र खुलेर एउटा आजादी गरेर चाहिँ एउटा यसमा एउटा नेपालीको सबैको आफ्नो एउटा बाध्यता हो विदेश भन्ने कुरा नि त्यसमा चाहिँ उच्च पुरो गर्नु दिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो तपाईँ एउटा प्रतिबन्धित देशमा आउनुभयो होइन, त्यसबाट तपाईँ जस्तो नेपालबाट यहाँ प्रतिबन्ध देशमा आउँदाखेरि झेल्नु भएको समस्याहरू त्यस्तो केही छ? होइन मलाई चाहिँ यस्तो झेल्नु परेको चाहिँ केही पनि छैन होइन। र त्यस्तो चाहिँ मलाई लाग्दैन झेल्नुपर्छ जस्तो मलाई लाग्दैन। किनकि भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई जति दिन छ सबैले सम्पूर्णले एउटा कलालाई माया एउटा आफ्नै भनौँ न संस्कार संस्कृति जोगाउनु निम्ति उहाँले यति मिहिनेत गर्नुभएको छ र त्यस कारणले गर्दाखेरि त्यस्तो दुःख भनेको र त्यस्तो केही पनि भएको छ र म अत्यन्त खुसी छु र एकदम राम्रोसँग आइपुग्यो र अब हामी पछि नै ब्याक छिटै फर्किँदैछु। तर हाम्रो विडम्बना हामी 50,000मा आइपुग्ने ठाउँमा 4 लाखसम्म सेटिङ तिरेर चाहिँ आउनुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ? कृपया हाम्रो आवाज चाहिँ तपाईँको तर्फबाट पुगोस् सम्बन्धित ठाउँमा भन्ने हामी चाहना छ। म चाहिँ अब के भन्छु भने हुन त हाम्रो यो इराक भन्ने ठाउँ चाहिँ सुग्रीम नभएको ठाउँ त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ मलाई यो अनुभूति दिनुपर्छ जस्तो मलाई लाग्छ। किनकि भने तपाईँको 50,000भन्दा बढी यहाँ नेपालीहरू चाहिँ मैले यहाँ जस्तो इराकमा छ भने मलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ सरासर म जहाँसम्म लाग्छ सम्पूर्णलाई चाहिँ एउटा गर्नुपर्छ र अब स्वस्थ मलिकानमा जस्तै एउटा होइन भने नेपालमै एउटा रोजगारी होइन भने एउटा यस्तो ठाउँमा चाहिँ एउटा सस्तो मूल्यमा नेपाली चेलीबेटी दाजुभाइ मेटीहरूलाई चाहिँ अब एउटा बाटो चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ। हुन्छ, धेरै धेरै धन्यवाद। यहाँलाई फेरि पनि इराकमा वेलकम गर्न चाहन्छौँ होइन। केही समय बस्नुहुन्छ होला सबैसँग भेटघाट गरेर फेरि पनि सहज यात्राको चाहिँ शुभकामना गर्दछौँ। र यसै गरी हामीसँग जोडिनु भएको छ कुर्दिस्तान प्रवासी नेपाली समाजका अध्यक्ष हाम्रो कुर्दिस्तान प्रवासी नेपाली समाजका अध्यक्षलाई पनि यहाँको बारेमा केही जानकारीहरू दिनको लागि म अनुरोध गर्दछु। धन्यवाद कुर्दिस्तान प्रवासी नेपाली समाजका महासचिव विनोद श्रेष्ठज्यूलाई। अहिलेको यो वर्तमान अवस्थामा भन्नुपर्दाखेरि यहाँ जुन हाम्रो नेपाल गभर्मेन्टले स्वीकृति दिएको नदिएको अवस्थामा हामी यहाँ इराक कुर्दिस्तानभरि लगभग 50,000भन्दा बढी नेपालीहरू चाहिँ कार्यरत छौँ। तर हामी सबै नेपालीहरू नेपाल गभर्मेन्टको चाहिँ स्वीकृति बिना नै यहाँ काम गर्न आएका छौँ। यो काम गर्न आउने सिलसिलामा चाहिँ विभिन्न कष्टहरू भोगेर अनेक कठिनाइहरू भोगेर यहाँ हामी आइपुगेका छौँ। विभिन्न एजेन्टहरू मार्फत हामी यहाँ आइपुगेका छौँ। तर जे भए पनि हामी यहाँ आए पनि हामी सुरक्षित छौँ। तर हाम्रो नेपाल गभर्मेन्टले त्यस्तो किसिमको वातावरण सृजना गरिदिएको छैन ताकि हामी यहाँ आएर जुन आफ्नो कर्मलाई बलियो बनाउनको निम्ति हामी यहाँ आएको हामी दिनरात नभनिकन मेहनत गर्छौँ, परिश्रम गर्छौँ। तर हामीलाई जानको लागि नेपाल सरकारले जान आउनको लागि चाहिँ छुट दिएको छैन। यस्तो अवस्थामा चाहिँ नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु ताकि हामी जुन
इराकमा कार्यरत नेपालीहरूले पठाएको जुन रिमिटेन्स छ त्यसले नेपाल गभर्मेन्टलाई अति नै धानेको छ र यस्तो हुँदाहुँदै पनि किन हामीलाई चाहिँ एउटा सौताको छोराको रूपले हेरिन्छ। त्यसकारण म के भन्न चाहन्छु भने नेपाल गभर्मेन्टले इराकमा जति पनि कार्यरत नेपालीहरू छन् ती सबै नेपालीहरूलाई चाहिँ सहज वातावरणमा आउने जाने व्यवस्था मिलाइदियोस् भन्ने ध्यान आकर्षण चाहिँ म नेपालको सरकारलाई गराउन चाहन्छु। धन्यवाद कुर्दिस्थान प्रवासी नेपाली समाज सुलेमानीका अध्यक्ष राजीव थिङज्यूलाई। हो पक्कै पनि हामी यहाँ धेरै सङ्घ संस्था छौँ जसले चाहिँ एउटा नेपाल सरकारले नहेरेको कामहरूमा हामीले हात हालेर चाहिँ त्यो कामलाई सक्सेस गरेका छौँ। यसको लागि नेपालबाट यहाँ आउनुभएका कुर्दिस्थानमा रहनुभएका सम्पूर्ण जति पनि नेपाली रहन्छ उहाँहरूको सहयोगबाट नै सफल भएको छ। त्यस्तै गरेर हामीसँग जोडिनु भएको छ अहिले नेपाली महिला समाज कुर्दिस्थानका अध्यक्ष सानु शेर्पाज्यू, उहाँलाई पनि वेलकम गर्न चाहन्छु। र उहाँलाई पनि कुर्दिस्थानमा रहेका समस्या र नेपाल सरकारले हेर्ने दृष्टिकोणलाई एकचोटि प्रश्नाइदिनु हुन विनम्र अनुरोध गर्दछु। हेलो नमस्ते। कुर्दिस्तान इराकको बारेमा भन्नुपर्दा अब सबैले थाहा भएको कुरा नै हो। 40,000भन्दा बढी नेपालीहरू चाहिँ कार्यरत छन्, यहाँ काम गर्नुहुन्छ, कर्म गर्नुहुन्छ। काम दाम सबै राम्रो छ, राम्रो वातावरण छ। तर विडम्बना यही छ नेपाल सरकारबाट आवत जावत गर्न चाहिँ हामीलाई एकदमै असहज भएको कारणले चाहिँ हामी कुर्दिस्तानवासी एकदमै दुःखी छु। यदि सुझाव गर्न चाहन्छु कि नेपाल सरकारले पनि सहयोग गर्नु पर्यो। हामी प्रवासीहरूलाई, इराकमा रहेको प्रवासीहरूलाई पनि सहयोग गरोस् भन्ने मेरो धारणा हो। यति धेरै नेपालीहरू 35-40,000 50,000भन्दा बढी नेपालीहरूले कमाएको कलेक्सन गरेको रिमिटेन्स पनि भरमै जाने हो। त्यसैले केही समस्या गरिदिनु गर्न चाहन्छु नेपाल सरकार। हामी 2855 सोनाम लोसारको कार्यक्रममा हुँदाहुँदै पनि बाहिर आएर यसरी अन्तर्क्रिया लिइराखेका छौँ। नेपालीलाई हेर्ने दृष्टिकोण, नेपालीले नै हेर्ने दृष्टिकोण र नेपाली सरकारले हेर्ने दृष्टिकोणलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ अगाडि बढेर प्रस्ट्याउने र यहाँको चाहिँ समस्या के हो भनेर अहिले हामीसँग जोडिनु भएको छ नेपाल तामाङ खेदुङ कुर्दिस्तान इराकका वरिष्ठ उपाध्यक्ष दिलकुमार लामाज्यू। स्वागत छ तपाईँलाई पनि। र यसको साथसाथै तपाईँलाई पनि यो कुर्दिस्तानमा रहेका समस्याहरू के छन् र नेपाल सरकारले किन हामीलाई यस्तो खालको प्रतिबन्धको व्यवहार गरेर चाहिँ नि धेरै पैसा लगानी गरेर चाहिँ आउनु परिराखेको छ, किनकि हामीसँग रेसिडेन्सी कार्ड छ होइन। रेसिडेन्सी कार्ड भएपछि अबका दिनमा सरकारले के गर्नुपर्छ त हामीलाई भनेर त्यसको बारेमा प्रश्न दिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद प्रश्नको लागि। अहिले जुन डिसी नेपाल हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म दिलकुमार लामाको तर्फबाट दर्शक जुन विनोदजीले उठाइदिनु भयो जुन प्रश्न छ यो चाहिँ मलाई मेरो विचारमा के भने यो मिसअन्डरस्ट्यान्डिङ हो जस्तो लाग्छ गभर्मेन्टको। किनभने उहाँहरूले यहाँ यत्रो रोजगारीको अवसर छ, यहाँ मान्छे एकदम त्यस्तो अब असुरक्षित पनि छैन, सुरक्षित नै छ यो ठाउँ। सुरक्षित हुँदाखेरि पनि आफ्नो रेसिडेन्सी कार्ड हुँदाखेरि पनि हामीले किन यो नपाएको भन्दाखेरि हाम्रो गभर्मेन्टको धेरै एउटा पनि छ कमी कमजोरी। किनभने त्यो ठाउँमा उसको एकदमै कमी कमजोरी मिसअन्डरस्ट्यान्डिङ भनेको चाहिँ उनले त्यो ठाउँमा गएर गहन रूपमा अध्ययन नगर्नु हो। त्यो ठाउँमा जब कि उहाँले हरेक मिडियाबाट हरेक चाडपर्व आउने बेलामा पनि उहाँहरूले मजाले हेरिराख्नु भएको छ कि यहाँ आएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कतिको चाहिँ अब खुसी हर्षोल्लासका साथ आफ्नो धर्म संस्कृति सबै जगेर्ना गरिराख्नु भएको छ होइन। र यहाँ निर्धक्क रूपमा मान्छेहरू हिँडिरहेछन्, काम गरिरहेछन्। झन् यो अर्बिटमा त यस्तो पनि फेसिलिटी दिएको छ नि यो गभर्मेन्टले भने तपाईँसँग कुनै पनि यहाँको रेसिडेन्सी कार्ड छ भने तपाईँको खुसीले आफूले जुन ठाउँमा चित्त बुझ्छ त्यो ठाउँमा गएर काम गर्ने व्यवस्था पनि गरिएको छ है। अब म चाहिँ तपाईँको यो डिसी नेपालमा के भन्न चाहन्छु भने अब नेपाल सरकारले चाँडोभन्दा चाँडो यो कुर्दिस्तान इराकको बारेमा चाहिँ एकदमै न्युज आइरहेछ। यो न्युजमा कुनै पनि असत्यता भन्ने छैन, सत्यता छ। आज कति मान्छेहरू यहाँ तपाईँको महिनाको लाखौँ रुपियाँ कमाएर पनि आफ्नो घरमा जान नसक्ने अवस्था छ, किनभने यो गभर्मेन्टले कुनै पनि पोलिसी नीति यहाँ बनाएको छैन। तर अब म चाहिँ डिसी नेपाल मार्फत के भन्न चाहन्छु भने अबको दिनमा चाहिँ नेपाल सरकारले यसरी
बस्नुभयो भने धेरै गाह्रो हुन्छ। यहाँ धेरै कमाइ गर्ने नेपालीहरूलाई पनि समस्या हुनसक्छ र यो समस्यालाई चाहिँ यहाँ कुर्दिस्तान इराकमा बसेर जति सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले प्रतिनिधित्व गरेर जसरी आफ्नो समस्याको कुराहरू त्यहाँ तपाईँहरू मार्फत यदि उठाउनु भयो भने नेपाल सरकारलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने यहाँ भएको संस्थाहरूले सत्य कुराहरूलाई तपाईँहरू माझ ल्याउनुहुन्छ भने तपाईँहरूले पनि अब चाहिँ त्यो कुरालाई हो के त भनेर तपाईँहरू एकदम आफ्नो तर्फबाट एकदमै बरु त्यस्तै पऱ्यो भने हाम्रो यहाँ मलाई जहाँसम्म लाग्छ हाम्रो कुर्दिस्तानको संस्थाहरू यति क्यापेबल छ कि यदि नेपाल सरकारको कुनै पनि व्यक्ति विशेष यहाँ आएर अध्ययन गर्न आउन चाहनुहुन्छ भने हामी सधैँ उहाँहरूलाई हामी हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग होइन र हामीले गर्नुपर्ने उहाँहरूले सरसहयोगदेखि लिएर हामीले कुन ठाउँमा कसरी उहाँहरूलाई के छ यहाँको स्थितिहरू वस्तु स्थितिहरू पनि हामीले चाहिँ आफ्नो आफूले देखेको कुरालाई हुब हो सत्य कुराहरू हामी उहाँहरूलाई दिएर उहाँहरूलाई हामी सहयोग गर्न चाहन्छौँ भन्दै मेरो 2 शब्द यही गरेर धन्यवाद। धन्यवाद नेपाल तामाङ गेरुङ इराकका वरिष्ठ उपाध्यक्ष हाम्रा दिलकुमार लामाज्यूलाई पनि। यस्तै गरी हामीसँग अहिले जोडिनु भएको छ कुर्दिस्तान प्रवासी एकता समाजका अध्यक्ष नवीन कुमार लामा, यहाँलाई पनि स्वागत छ। नमस्कार, धन्यवाद। विशेष गरी हामी कुर्दिस्तानमा छौँ, इराकको कुर्दिस्तानमा अहिले सोनाम लोसार मनाइराख्दाखेरि हजारौँको भिड भित्र हुँदाहुँदै हामी बाहिर यो कार्यक्रममा सम्मिलित भएका छौँ र हाम्रो अध्यक्षज्यूलाई म के सोध्न चाहन्छु भने कुर्दिस्तानमा जति पनि नेपाल सरकारले जुन भ्रम पालिराख्नु भएको छ त्यो भ्रमलाई चाहिँ यथार्थतालाई चाहिँ सत्यता के हो त्यसको बारेमा चाहिँ अलिकति प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। सर्वप्रथम त म प्रवासी नेपाली एकता समाज कुर्दिस्तानको अध्यक्ष नवीन कुमार र प्रवासी नेपाली एकता समाज कुर्दिस्तानको तर्फबाट डिसी नेपाल भन्नु होइन, डिसी नेपालको माध्यमबाट देश विदेशमा यस लाइभ भिडियोको माध्यमबाट सम्पूर्ण लाइभ नेपालीहरूलाई कुर्दिस्तान इराकको बारेमा सत्यताले देखाइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र आएर चाहिँ मैले भन्नुभन्दा पनि अगाडि आएर चाहिँ केही साथीहरूले चाहिँ वास्तविक कुराहरू राखिसक्नु भयो, सायद त्यो कुरामा म पनि सहमत छु। कुर्दिस्तान हिजोको दिनमा हामीहरूले सोचेको भन्दा पनि धेरै भिन्न थियो। आजको दिनमा हेर्दाखेरि कुर्दिस्तान एक हिसाबले हामीहरूले पहिलेको हिसाबले सोच्नु भन्दा पनि अहिले बिल्कुलै फरक छ। एक हिसाबले हामीले बुझ्दाखेरि हामीहरू नेपालमा जसरी हामीहरू घुलमेल गर्छौँ, जसरी हामीहरू हिँडडुल गर्छौँ, त्यसरी एकदम फ्रिडम छ। कमाइको हिसाबले भन्नुपर्दा पनि यहाँनिर कुर्दिस्तान इराकमा चाहिँ हामीहरूले गल्फ कन्ट्रीहरूमा गरिन्छ कि त्यसको तुलनामा हामीहरूको यहाँनिर चाहिँ घरमा काम गर्ने चेलीबेटीहरूदेखि लिएर चाहिँ विभिन्न कम्पनीमा आबद्ध भएर काम गर्ने नेपालीहरूलाई कमाइको हिसाबले पनि एकदम चित्त बुझ्दो छ। यहाँको अब रहन सहन हावापानीको हिसाबले हेर्दा पनि समग्र नेपालको तुलनामा एउटै हुन आउँछ। मलाई जहाँसम्म लाग्छ यो एउटा नेपाल सरकारले यहाँ भएको नेपालीहरूको लागि र कुर्दिस्तान इराकमा जुन हामीहरूको संविधान निकायले हेरिराख्नु भएको छ यहाँको सम्पूर्ण कामकाज हिजोको दिनमा पाकिस्तान राजदूतावासले हेरिराख्नु आज आएर चाहिँ उनीहरूको राजदूतावास माध्यमबाट चाहिँ यस इराकको विभिन्न गतिविधिहरू निहालिराख्नु भएको होला। उहाँहरूलाई पनि एउटा म के आग्रह गर्न चाहन्छु भने एक हिसाबले कुर्दिस्तान इराकमा उहाँले विशेष एउटा केही न केही भूमिका खेलिदियोस् भन्ने म पनि एउटा यो प्रवासी नेपाली एकता समाज कुर्दिस्तानमा आबद्ध भएको नाताले उहाँहरूलाई चाहिँ यो आग्रह गर्न चाहन्छु कि नेपालीहरूको निमित्त यहाँनिर चाहिँ हामीहरूको नेपाली दूतावास कुवेतको मार्फतबाट चाहिँ केही जनचेतना कार्यक्रमहरू चाहिँ यहाँनिर चाहिँ राखियोस्, सङ्घ संस्थाहरूसँग आबद्ध सन्देशमूलक केही कार्यक्रमहरू राखियोस्। उहाँहरू पनि यहाँनिर आउने केही वातावरण मिलाएर सम्पूर्ण सङ्घ संस्थाहरूलाई चाहिँ एक हिसाबले एकबद्ध बनाएर चाहिँ यहाँ कुर्दिस्तान इराकको बारेमा चाहिँ के कस्तो गर्न सकिन्छ, के कस्तो पहल गर्न सकिन्छ, नेपाल सरकारसँग चाहिँ यहाँको बारेमा चाहिँ के कस्तो कुरा राख्न सकिन्छ त्यो कुरा नेपाली दूतावासको मार्फतबाट चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुर्याओस् भन्ने चाहन्छु। र आएर चाहिँ धेरै कुरा यहाँ जोडिनुभन्दा पनि समयको अलिकति अभाव छ। जस्तै टाढाबाट आउनुभएको साथी पाहुनाहरू हुनुहुन्छ, एक हिसाबले उहाँहरूलाई चाहिँ विदाय गर्नुपर्ने कारण गरेर म छोटो मिठो कुरा राख्न चाहन्छु। र यो तामाङ समुदायहरूको यो महान चाड सम्मत 28 55 सुन्नु
यहाँको लोसारको शुभ अवसरमा यो देश विदेशमा सम्पूर्ण आफ्नो कामकाजले रहनुभएको पढाइको सिलसिलामा रहनुहुने बुवा आमा दाजु दिदीबहिनीहरू लगायत सम्पूर्ण प्रवासी नेपाली समाज प्रतिष्ठानको तर्फबाट र म व्यक्तिगत अध्यक्ष नवीन कुमार नालाको तर्फबाट हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दछु र डिसी नेपालको माध्यमबाट चाहिँ तपाईँहरूले चाहिँ यो प्रतिष्ठानको यथार्थ विश्वभर नेपाली लगायत नेपाल सरकारलाई चाहिँ केही सन्देशमूलक यहाँको आवाजहरू पुर्याइदिनुहुन्छ होला भन्ने आशा व्यक्त गर्दछु। धन्यवाद नवीन लामाज्यूलाई। यसै गरी हामीसँग अहिले जोडिनु भएको छ प्रतिष्ठान नेपाल तामाङ घेदुङ इराकका अध्यक्ष च्याङ्बाज्यू र च्याङ्बा लामाज्यूलाई पनि स्वागत छ। अघि नै तपाईँले भनिसक्नु भएको छ यो प्रतिबन्ध देशमा हामीले यसरी ल्याएर कलाकारहरू चाहिँ ल्याएर चाहिँ कार्यक्रम गरिराखेका छौँ। नेपाल सरकारले चाहिँ नै पक्कै पनि अब पोजिटिभ हिसाबले हेरिदिनु पऱ्यो भनेर भनिसक्नु भएको छ होइन। तैपनि यो प्रतिष्ठानको बारेमा अलिकति के छ त अब नेपाल सरकारले भावी दिनमा हामीलाई चाहिँ प्रस्ट्याइदिनु पर्ने सोझाइदिनु पर्ने बाटोहरू अब किन बन्द गर्ने त भन्ने विषयमा चाहिँ के छ त तपाईँको? दर्शक काबुल्ला सर्वप्रथम डिसी नेपाल हामीले आज 2855 लो सुँगुर वर्गको उपलक्ष्यमा नेपाल तामाङ घेदुङले पहिलो प्रस्तुति नेपाल तामाङ कलाकार सङ्घ कोषाध्यक्ष एवं वरिष्ठ गायक शशिकला मोक्तान र चर्चित गायक गुन्बो शेर्पालाई यहाँ ल्याएर आज हामीले धुमधाम एउटा सांस्कृतिक कार्यक्रम गर्न सफल भएको छ। यदि यो इराकको स्थान यति नराम्रो भएको भए हामीले यदि हजारौँ के अरे नेपाली दाजुभाइहरूलाई यसरी रमाइलो गर्न पाउँदै थिएन, किनकि जति जति हामीलाई नेपाल सरकारले प्रतिबन्ध लागु छ तर त्यो नेपाल सरकारले देखिनुपर्छ यहाँ छैन, त्यस्तो छैन, यहाँ एकदम राम्रो छ। नेपाल सरकारले के गरेर पनि साउनमा आँखा खुलेको गाईले पनि हरियो देख्छ रे भने जस्तै गरेछ। त्यसैले हामीलाई के गर्नु पऱ्यो भने नेपाल सरकारले हामी छुट्टीमा जान्छौँ, छुट्टीमा गएर हामी रेसिडेन्ट कार्ड लिएर आउँछौँ तर त्यो रेसिडेन्ट कार्ड देखाएर चाहिँ हामीलाई हाम्रो नेपालकै एयरपोर्टबाट चाहिँ आउन प्रतिबन्ध मिलाइदिनु पऱ्यो, किनकि यहाँ एकदम राम्रो छ, सबै के अरे गतिविधि एकदम राम्रो छ। हामीले पनि मेरो 9 वर्षको अनुभवमा मैले देखिरहेको मैले राष्ट्रिय कलाकार ल्याएर 3 चोटि सांस्कृतिक कार्यक्रम गरेको छ। यहाँ देशको जनमत देखेर भए पनि नेपाल सरकारले एकदम राम्रो रहेछ, त्यसलाई पनि खुलाउनु पऱ्यो भने एउटा ज्ञान हुनुपर्ने, तर त्यो किन होला हामीलाई थाहा छैन। किनभने हामी बेरोजगारीहरूलाई हामी रोजगारी पाएको छ, एकदम राम्रो छ। त्यही कारणले तपाईँहरूले नेपाल सरकारले चाहिँ हामीलाई जसरी हुन्छ इराक प्रतिष्ठानलाई पनि एक नेपालीहरूको एक राम्रो गन्तव्य देखेर चाहिँ रोजगारीको बाटो खुलाइदिनु होला म विनम्र अनुरोध गर्दै धन्यवाद नेपाल तामाङ घेदुङ इराकका अध्यक्ष च्याङ्बा लामाज्यूलाई। यसै गरी हामीसँग अहिले तामाङ कल्चरमा चाहिँ नि ड्रेसमा सजिएर आउनुभएको हाम्रा चेलीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गरौँ है। र उहाँहरूलाई हामी सोध्न चाहन्छौँ के छ इराकको अहिलेको गतिविधि, त्यसको बारेमा विशेष गरी सोध्न चाहिरहेका छौँ। र उहाँहरू एउटा हिसाबले हाउसमेटमा पनि काम गर्नुहुन्छ, के छ त हाउसमेटको एउटा दुःख, त्यसको बारेमा बुझ्न गइरहेका छौँ। नमस्कार यहाँ सबैजनालाई। अहिले तपाईँ इराकको कुर्दिस्तानमा हुनुहुन्छ होइन? जस्तो तपाईँहरू अहिले हाउसमेटको काम गरिराख्नु छ एउटा होइन, घरमा काम गर्ने, जस्तो नेपाल सरकारले चाहिँ अहिले घरमा काम गर्ने कामदारहरू चाहिँ बेचिन्छन् होइन, त्यस्तो खालको चाहिँ धेरै कुराहरू आएका छन्। कति चेलीबेटीहरू बेचिए भन्ने कुराहरू छ, तर यहाँ त हजारौँको सङ्ख्यामा चेलीबेटीहरू काम गर्दै हुनुहुन्छ, तपाईँहरू पनि त्यसरी नै काम गर्दै हुनुहुन्छ। के छ तपाईँहरूको यहाँ घरमा काम गरेको अवस्था र तपाईँहरूलाई चाहिँ आफ्नो मालिकले गर्ने व्यवहारहरू कस्तो छ, त्यसको बारेमा अलिकति प्रश्न गरिदिनुहोस् न। घरको काममा चाहिँ के छ भने अहिलेसम्म त्यस्तो नेगेटिभमा चाहिँ त्यस्तो केही आएकै छैन कि आफ्नो जस्तो नेपालमा बसिरहेको छ नि आफ्नो बाउआमाको साथमा जसरी बसिरहेको छ यहाँ त्यस्तै भइरहेको छ। त्यस्तो प्रब्लमहरू चाहिँ अहिलेसम्म केही आएको पनि के
भन्न चाहनुहुन्छ त नेपाल सरकारलाई अब तपाईँ? होइन, नेपाल सरकारको लागि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब हामी विदेश पलायन हुनु भनेकै आफ्नो के अरे अब रोजगार होइन केही कारणले हो विदेश पलायन हुनु भनेको कसैलाई रहर त हुँदैन। त्यही भएर म चाहिँ भन्न चाहन्छु कि अब हामी यता आउनुपर्ने बेलामा त्यो संस्कृति हो के भन्न चाहन्छु। तपाईँको विचार के छ? हजुर, म पनि त्यही भन्न चाहन्छु होइन। अब नेपाल सरकारले हामी आउनु जानु सजिलो होस्, घरमा काम गर्ने हामी बाबामा छोरी काम गरिरहेको छौँ, जहाँ दिदीबहिनीहरू छ नेपाल जस्तै पनि बसिरहेको हुन्छ। हाम्रो नेपालबाट कलाकार आउनु भएको छ, शशिकला मोक्तान अनि सोमपुर शेर्पा आउनु भएको छ। एकदम नयाँ वर्षको एकदम रहमोहन एकदम रमाइलो भएको छ होइन। जस्तो नेपालमा थियो यहाँ पनि त्यस्तै फिल भइरहेको छ क्या। तर पनि तपाईँले ढाँट्नु भएको हो कि होइन? केही समस्याहरू छ भने तपाईँले प्रश्न राख्नु पर्दा हुन्छ। हामी जुन इराकबाट नेपाल गएर आउँदाखेरि चाहिँ हाम्रो भिसा हुन्छ, त्यही भिसाले हामीले नेपालको एयरपोर्टबाट छिर्नु पाऊँ। अब हाम्रो यति नराम्रो भएर हामी भिसा लगेर जाँदै नजान्थ्यो हाम्रो नेपालमा, त्यही भिसाले हामीले राम्रो गरेर ल्याउनु आउनु पाऊँ, नराम्रो नहोस्। हाम्रो राम्रै छ, राम्रै भएरै आएको छ दिदीबहिनीहरू। अब सबैजना त्यस्तै भइरहेछ, राम्रै भएर पनि यहाँ कलाकार ल्याएर पार्टिसिपेट गरिरहेछ, रमाइलो गरिरहेछ। अब थिएन अब सरकारहरूले नराम्रो भनेर यस्तो बेरोजगारहरू छ नेपालमा, रोजगार दिनु सकेको छैन, त्यही भएर बेरोजगार भएर विदेशमा छिर्नु परेको छ। विदेशमा आउनेहरूलाई नराम्रो नगर्नु होला, राम्रै गरेर छिराइदिनु होला भन्ने चाहन्छु। अनि बगदादमा बेच्यो भनेर धेरै लाइभहरू पनि आउँछन् टेलिभिजनहरू होइन, रोएर मलाई उद्धार गरिदिनु पर्यो भनेर। यसको विषयमा के भन्नुहुन्छ? यो विषयमा चाहिँ के भन्न चाहन्छु भने होइन, अब एजेन्सीहरू पनि एकदम सुरक्षित हुनु पर्यो। जानेर बुझेर नेपाल सरकारबाट पनि जानेर बुझेर एजेन्सीहरू पनि जानेर बुझेर ल्याउनु पर्छ। र पनि एजेन्सीहरूले पनि बुझेर ढाँटेर ल्याउन हुँदैन। जति स्यालेरी छ उति ल्याउने हो घरमा। एकदम बोक्दै जाने भने अब उनीहरूले त पढेर थाहा पनि हुन्छ होइन, सोधेर ल्याउने गऱ्यो भने चाहिँ तर ढाँटेर नल्याएको भनेपछि कूटनैतिक पहल गऱ्यो भने चाहिँ नेपाली चेलीबेटी चाहिँ बगदादमा बेचिँदैन भन्ने धारणा तपाईँहरू? हजुर, बगदादमा चाहिँ बेच्न चाहिँ नहुने हो होइन। तर पनि हामी जति पनि आएका छौँ यहाँ चाहिँ एजेन्ट मार्फत नै आएका छौँ होइन। सबै एजेन्ट नराम्रो भन्ने पनि होइन होइन, धेरैजनाको चाहिँ भनेको छ होइन। तर पनि तपाईँहरूको कुरा चाहिँ नि एजेन्टले चाहिँ बगदाद चाहिँ नपुगाइदियोस्, तर बगदादमा पनि कतिवटा राम्रै छ, राम्रै छ, नराम्रो छ भन्नु होइन, सबैलाई राम्रै छ होइन। धेरैजनालाई अब एउटा दुइटालाई हुन्छ सायद, अब हाम्रो नेपालमा नि धेरैजना दिदीबहिनी सबै दाजुभाइ हुनुहुन्छ, सबैलाई राम्रो छ भनेर छैन नि त। कुनै त्यस्तै अवस्था गरी बसिरहेको छ, त्यही भएर आफ्नो सुरक्षा आफैले नै गर्नु सक्नुपर्छ। त्यही भएर मैले चाहिँ भन्नु चाहन्छु। धन्यवाद, यहाँहरूलाई समय दिनुभयो है। हामी अब अन्तिममा पनि छौँ, त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद है।